सुरुमा डोटी गयौँ, अनि डोटीबाट हामी बाजुरा गयौँ, बाजुराको पिलिचोर गयौँ, त्यसपछि हामी हुम्लाको गाउँमा गयौँ, पालिकाहरूले उहाँहरूलाई भाडा दिएको छ। अहिले हुम्लाबाट पिएल साईजी हुनुहुन्छ, एउटा अध्यक्ष विद्रोह गरेर जित्नु भएको काङ्ग्रेसकै, यो चाहिँ चङ्खेली होइन, चङ्खेलीको मेयरले त बिचरा उहाँको बुहारीसहित आफ्नै गाडीमा आउँदै हुनुहुन्छ, चारवटा गाडी रिजर्भ गरेर लिएर आउँदै हुनुहुन्छ। मेरो नाम समी कार्ती खापर, गाउँपालिका वडा नम्बर एक बहिनी खोलीकोट गाउँपालिका, मेरो नाम कार्तिक एविका। अनि यहाँ कसरी आइपुग्नु भयो काठमाडौँ, के हो समस्या तपाईँको? समस्या मेरो पाटेघर सम्बन्धी समस्या, मुटुमा मासु पलाया भन्ने समस्या, हामीले यो बाटो सडकले सुदेखि मालक भयो, हाम्रो गरिब जनताले लिनु पर्ने थिएन, हामीले काठमाडौँ भन्ने नाम मात्रै चिनेको छु, ठगान चिनेको छैन, हजुरले चिनाउनु भयो, मेरो नमस्कार। नाम राजा साई हो हजुर? हजुर, अब बाजुरा जुकोटमा हो, घर जुकोटमा हो। अब हजुरको यो शिविरको लागि, हजुरको अब गरिब जनताको लागि हजुर जानुभयो यता, त्यस कारण केही औषधि उपचार गर्न सकिन्छ कि भनेर हजुरको यहाँ आइपुगेको छु सर। अनि सुन्नु, थोरै सोध्न चाहे, अनि यसरी गाउँमा शिविर जाँदैछ भनेर चाहिँ कसरी थाहा पाउनु भयो? त्यो हाम्रा गाउँका अध्यक्षले भन्नु पर्यो, गाउँका अध्यक्षले बताउनु भयो। हजुर, तपाईँहरूको गाउँबाट कतिजना आउनु भएको छ उपचार गर्न? हाम्रा गाउँबाट आएका दसजना हौँ। दसजना? हजुर। अनि तपाईँहरूलाई आउन जान गाउँपालिकाले चाहिँ गाडी भाडा दिएको छ, अनि यहाँ चाहिँ उपचार गरेको पैसा लाग्दैन भन्नुभएको छ डाक्टर साहबले, होइन, कस्तो भएको छ, कस्तो महसुस भएको छ? ठिक छ, ठिक छ, सबैलाई धन्यवाद, ठिक छ, हामीलाई ठिक छ, हामीलाई हामीले ढेकाउनु भयो, हाम्रो चाहिँ मन खुसी छ, हाम्रो बिमार लिजानुहोस्, तपाईँले हामी धन्यवाद दिन्छौँ, खुसी। तपाईँ पनि चाँडै निको भएर घर जानु, शुभकामना। हजुर हजुर। समस्या चाहिँ के हुने, रोग चाहिँ के हो? मेरो हजुर समस्या धेरै छ हजुर, यो नसा सम्बन्धी पनि छ, भुइँ ग्यास्ट्रिक त्यो पनि, खाना पच्ने हजुर धेरै धेरै समस्या छ हजुर। जस्तो के छ, तपाईँहरूलाई यहाँसम्म ल्याउँदाखेरि कसरी आउनुभयो त्यहाँ? पहिला डक्टरहरू गएर चेक गरेपछि अनि सिरियस भएकोलाई काठमाडौँ ल्याएको हो, के भन्नुभयो? अब त्यो सर केही अब गरिबलाई गाउँपालिकाले भेट्ने भनेको छ सर, आउने जाने भाडा, हजुर आउने जाने भाडा हाल्ने भनेर सर पुगिआउँ सर। नमस्कार, हजुरको परिचय नाम के हो? मेरो नाम रश्मी बिक हो। अनि कति वर्षको भयो नानी? कति वर्षको भइदिनु न, कति वर्ष भयो नि नानी? 25 वर्ष। होइन, यो नानी चाहिँ यो वर्षको सानो हजुर। तपाईँको घर चाहिँ कहाँ, कडाली कुन ठाउँ? बाजुरा। बाजुरा हो हजुर। तपाईँ पनि यहाँ चेक जाँच गर्न आउनुभयो? हजुर। समस्या चाहिँ के हुनु? समस्या पित्थलीमा पत्थरी छ भने। पित्थलीमा पत्थरी छ हजुर। हजुरको एकपटक आयौँ सर, आएपछि त्यस्तै सुन्दा हालेर त्यस्तै गरी आयौँ सर, पहिले हजुर, अहिले अब हजुर जानुभयो उता, केही गर्दा यहाँ सकिन्न, उहाँ आउनु भन्नुभयो सरले, त्यस कारण सर हामी उ गर्न आएका हौँ। यसै अब निको हुन्छ भन्नु, अब उपचार पाइन्छ भन्ने लागेको छ, अब होला जस्तो लागेको छ सर, अब के हुन्छ होला, किन्नु होला, अब यहाँ पुगिसकेपछि त जस्तो यत्रो हस्पिटल उहीँ गएर तपाईँहरूलाई चाहिँ चेक जाँच गरेर लिएर आउनुभयो, डक्टरहरूलाई के भन्न चाहनुहुन्छ? अब हामीलाई त नयाँ जन्म दिए जस्तै हो, डाक्टर साहबले गरेपछि हामीलाई केही। तपाईँलाई कसले नेतृत्व गरेर ल्याएको थाहा छ, चिन्नुहुन्छ? अब हामीलाई हजुरको अब डाक्टर मान्ने शर्मा सरले, सुनिल सरले ल्याउनु भएको हो। यहाँ तपाईँको चेक जाँच गरेको सम्पूर्ण निशुल्क भनेको छ हजुर, नि सिभिलले भने अस्ति डाक्टर सिभिल डाक्टर हजुर के भन्नुभयो अनि यहाँ आउँदाखेरि तपाईँलाई केही कस्टहरू खर्चहरूको विषय के भन्नुभएको छ? खर्च भा अप्ठ्यारै छ हामीलाई धेरै न, हामीले भाडा हालेर आउने नि शिविरबाट अप्सन गर्ने भनेको छ, त्यही भनेर ल्याउनु भएको छ। यहाँ त उपचार गरेको पैसा लाग्दैन भनेर ल्याउनु भएको छ नि होइन हजुर। कस्तो लागेको छ यसरी काठमाडौँ आउनु पाउनु? पहिला उपचारका लागि आउनु भएको छ पहिला पनि काठमाडौँ? छैन, पहिलोचोटि आउनुभयो हजुर। यो हस्पिटल यहाँको डक्टरहरू गएर तपाईँहरूलाई चाहिँ गाउँबाटै चेक जाँच गरेर ल्याउनु भयो, कस्तो लागिरहेको छ, कस्तो महसुस भएको छ? राम्रो, धेरै राम्रो लागिरहेको छ, अब उपचार पाउँछु भन्ने लागेको छ हजुर। चाँडै निको भएर घर फर्किनुहोस् है त, शुभकामना। हजुर, तपाईँलाई कुनै शुल्क लाग्दैन भनेको छ सर, बुवालाई चाहिँ चाँडो निको भएर घर फर्किनुहोस्, हाम्रो पनि शुभकामना। हजुर हजुर, धन्यवाद सर, स्वागत छ हजुर, नमस्ते। जस्तो संसदको तेस्रो अधिवेशन सकिने बित्तिकै तपाईँ चाहिँ कर्णाली जानुभयो, के छ योचोटिको हेल्थ क्याम्प कस्तो रह्यो, के कति बिरामी चाहिँ लाई चाहिँ चेक जाँच गर्नुभयो र कति बिरामी लिएर आउनुभयो केएमसीसम्म? होइन, अहिलेको पछिल्लोमा चाहिँ हामीले 5 क्याम्पहरू गऱ्यौँ, जम्मा 12 दिन लाग्यो हामीलाई, किनभने अब त्यो हुम्ला
बाजुराको यो पिलिचौरहरु धेरै टाढा पर्छ। अब धनगढीमा उत्रिएर हामी धनगढीबाट तपाईको चाहिँ कुन जिल्ला गयो हैन धनगढीबाट सुरुमा गयो डोटी सुरुमा डोटी गयौ अनि डोटीबाट हामी बाजुरा गयौ बाजुराको पिलिचौर गयौ त्यसपछि हामी हुम्ला को गाउँमा गयौ सर्केघाट अनि त्यस पछि हामी फेरि त्यहाँ चाहिँ तुइन चढेर मुख्य सडकमा त्यहाँ चाहिँ बाटोमा पुल रहेनर छ अनि तुइन चढेर फेरि हामी पारिपट्टि अर्को गाडी लिएर मुगु गयौँ मुगु पछाडि हामी जुम्ला र कालीकोटको बोर्डरमा क्याम्प गरेर हामी फर्क्यौँ टोटल हामीलाई 12 दिन लाग्यो र त्यसबाट हामीले त्यहाँ जति पनि बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूको जसको काठमाडौँ ल्याएर गरिनुपर्ने ठुला मेजर अपरेसनहरू तपाईँहरू हेर्नुहोस् बिरामीहरू यहीँ हुनुहुन्छ हेर्दै चिन्नुहुन्छ होइन अरू बिरामीहरू अलि पछि आउँदै हुनुहुन्छ त्यहाँ चाहिँ पैसाको अभावले मर्ने बाहेक अर्को विकल्प छैन हामीले हेऱ्यौँ अनि उहाँहरूलाई चाहिँ अब हाम्रो रिता साई म्याम जो पूर्व संविधान सभा सदस्य पनि हुनुहुन्छ अन्य त्यहाँका लोकल स्थानीय साथीहरूको सहयोगमा यो हेल्थ क्याम्पहरू हामीले गरेर उहाँहरूलाई अब काठमाडौँ हामीले ल्याएका छौँ गाविसले धेरै जस्तो ठाउँमा पालिकाहरूले उहाँहरूलाई भाडा दिएको छ अहिले हुम्लाबाट पिएल साईजी हुनुहुन्छ एउटा अध्यक्ष विद्रोह गरेर जित्नुभएको काङ्ग्रेसकै यो चाहिँ चङ्खेली होइन चङ्खेलीको मेयरले त बिचरा उहाँको बुहारीसहित आफै गाडीमा आउँदै हुनुहुन्छ चारवटा गाडी रिजर्भ गरेर लिएर आउँदै हुनुहुन्छ दुई तिन बजे पुग्नुहुन्छ अहिले आज दिउँसो त्यो 32 जनाको टोली छ उहाँहरूको लगभग 100 जनाको टोली छ होइन सर्केघाटको हिजो आज र भोलि गरेर आउँदै हुनुहुन्छ र यो बिरामीहरूलाई हामीले हामीसँग उपलब्ध सेवाहरू सबै निशुल्क गरेर अपरेसन गरेर घर पठाइदिने हो उहाँहरूले म्यानेज गर्नुपर्ने कुरा खाना र औषधि उहाँहरूले म्यानेज गर्ने औषधि पनि हाम्रो फार्मेसीले किनेको रेटमा जे हामीले जुन रेटमा हाम्रो फार्मेसीले किन्छ त्यो रेटमा उहाँहरूलाई प्रोभाइड गर्ने भनेको छ भात खान नसक्नेहरूलाई जसले सक्नुहुन्न खाना किन्नको निम्ति त्यो हामीले नै खाना खुवाइदिने भनेको छ र यो अर्को टोली पछि आउँछ फेरि भेट्छौँ हामी तपाईँलाई धन्यवाद विपन्न वर्गहरू अझै देखिन्छ नि त उहाँहरूलाई चाहिँ के छ त कि दुर्गम बस्तीहरूलाई मात्रै हो त यो सेवा सुविधा हाम्रो त रेगुलर क्याम्प छ नि हामीले काठमाडौँको 15 वटा क्षेत्र यो वरिपरिको 15 वटा क्षेत्रमा अलमोस्ट हप्तामा कतिवटा क्याम्प गरिरहेको छ 2-3 क्याम्प एभ्री अल्टरनेट डेमा काठमाडौँको पेरिफेरीमा हाम्रो क्याम्प त निरन्तर चलिरहेको छ नि तर काठमाडौँमा बस्ने मान्छेहरूभन्दा यहाँ त एक्सेस नजिकै छ आउनको निम्ति 20-50 रुपियाँ भाडा तिरेर आइपुग्छ उहाँहरूको त भाडा तिरेर आउनु पऱ्यो भने पनि काठमाडौँ आउन र जान मात्रै 1 लाख रुपियाँ पैसा खर्च हुन्छ बस्ने खानेको त कुरै छोड्नुहोस् हो कि र त्यहाँबाट आउनै सक्दैन यो त दोस्रो जिन्दगी हो अहिले पालिकाले हेल्प नगर्ने हो भने उहाँको बिरामी यहाँ ल्याउनै सकिँदैन भाडै तिर्न सक्नुहुन्न नि बिचरा उहाँहरू र वरिपरि काठमाडौँको पेरिफेरीमा पूर्वमा मधेसमा सबैतिर गरिरहेको छौँ हामीले यो राज्यले गर्नुपर्ने काम एकजना सङ्घीय सांसदले गर्नुपर्ने अवस्था चाहिँ किन तपाईँहरू संसदको सबैभन्दा ठुलो दल पनि केही अगाडि सरकारमा हुनुहुन्थ्यो नीति बनाएर एकैचोटि नीतिगत तहबाट यो स्वास्थ्य समस्या समाधान गर्न सकिँदैन तपाईँहरूको सरकारले नीति बनाएर गर्ने कुरा चाहिँ यो सकिन्छ स्वास्थ्य बिमालाई स्ट्रङ पारिदिने बनाइदिने हो अझ यस्ता दूरदराजका मान्छेहरूलाई बिमामै भाडा समेत इन्क्लुड हुने गरी गरिदिने हो भने यो गराउन कुनै ठुलो कुरा छैन आजको भोलिबाट स्टार्ट गर्न सकिन्छ तर अहिले राज्य सत्ता जसले चलाएर बसिया छन् नि तिनीहरूले चाहिँ लुटपाट बाहेक अर्को कुरो बुझेको छैन होइन पैसा कमाउने विदेशी ब्याङ्कहरूमा राख्ने विश्व बजारमा लाने त्यस कारणले गर्दाखेरि अब त्यतातिर नलागौँ अहिले चाहिँ हामीले जनले जहाँबाट जे सकिन्छ जस्तो मिडियाकर्मीहरूले पनि कयौँ साथीहरूले हामीलाई बिरामी खोजेर ल्याएर दिनुभएको छ हुम्लाको योभन्दा अगाडि बिरामी एउटा मिडियाकर्मी छ 2 मिडियाकर्मी साथीहरूले ल्याएर दिनुभएको थियो अरू साथीहरूले पनि दिनुभएको छ ल्याइरहनु भएको छ तपाईँ हामीले जे सक्छौँ जनताको लेभलबाट त्यो मिलेर गर्ने त्यो बिचमा काठमाडौँ महानगरका प्रमुख बालेन शाहले स्वास्थ्य क्षेत्रमा अलिकति महानगर जति पनि निशुल्क बेडहरू छ त्यो चाहिँ देशभरका स्थानीय तहको सिफारिसमा विपन्नहरूलाई निशुल्क उपचार गर्ने भनेर घोषणा गर्नुभएको छ केही कार्यान्वयनको चरणमा पनि त्यो बालेन शाहले गर्ने होइन कि त्यो चाहिँ अस्पतालहरूले दिएको सिटहरू हो होइन सरकारको पोलिसीभित्र गाइडेड पोलिसीले गाइड गरेर 10% बेडहरूको कुरा हो त्यो अब त्यो बालेनजीले खल्तीबाट दिए होइन यो चाहिँ हामीले निजी स्तरबाट दिए यो फरक कुरा हो नि फेरि बुझिराख्नु होला त्यस कारणले अब सुन्दाखेरि पपुलर लाग्ने कुरा र प्र्याक्टिसमा मान्छेले आफ्नै खल्तीबाट होइन निकालेर दिने कुरा चाहिँ अलग विषय हुन् अब राज्य संयन्त्रमा 10% सिट चाहिँ गर्नुपर्छ भन्ने आएको छ तर प्र्याक्टिकल्ली त्यो धेरै ठाउँमा इम्प्लिमेन्ट भएको छैन अब बिस्तारै इम्प्लिमेन्ट हुँदै जान्छ डाक्टर साहब तपाईँहरूले 100 को सङ्ख्यामा बिरामी लिएर आउनु भएको छ मुख्यतः कर्णालीका दुर्गम भेगमा कुन प्रकृतिका रोगहरू बढी फैलिएको रहेछ महिलाहरूको युटेरस प्रोल्याप्स पाटेघरको ट्युमरहरू होइन यो चाहिँ बढी छ लुकाएर बसिरहेको छन् त्यहाँ अब त्यो केसहरू धेरै छ तर केस त मल्टिपल केस क्यान्सर यो त्यो सबै
मल्टिपल सबै केसहरू छ सर यो केसमा हजुर अब राज्यले गर्नुपर्ने काम हजुरले गर्नु भएको छ अब क्वेशन त आइसकेको हो तै पनि राज्यलाई के भन्न चाहनुहुन्छ त अहिले मैले त सुरुदेखि नै भनिरहेको छु नि नेपाल सरकारले इमिडिएटली 5 लाखसम्मको स्वास्थ्य बिमा बनाउनुपर्छ यस्ता दूरदराजमा भएका मान्छेहरूको सुगम ठाउँका पनि गरिब विपन्नहरूको चाहिँ आइडेन्टिफाई गरेर नर्मल रोगहरूमा 5 लाखसम्मको र ठुला मेजर रोगहरूमा 10 लाखसम्मको त्योभन्दा माथि पनि ट्रान्सप्लान्ट लेभलमा चाहिँ 25 लाखसम्म गरिदिने त्यो गरिदियो भने यो 98% समस्या हल हुन्छ जस्तो अन्त्यमा तपाईँ पनि डक्टर हुनुहुन्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषय आउँछ कर्णालीमा पनि एउटा हस्पिटल चाहिँ छ त्यसको प्रभावकारिता कतिको देख्नुभयो तपाईँहरू दूरदराजसम्म कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा खुल्नु राम्रो कुरा हो त्यो कर्णालीवासीका निम्ति पनि राम्रो कुरा हो तर सुन्दा जति मजा आउँछ नि फेरि तपाईँलाई भन्छु त्यहाँको हालत पत्ला छ त्यहाँ अहिले आज इएनटीको कन्सल्टेन्टै छैन मैले टिन साहबलाई भेटेर आएँ फ्याकल्टी छैन बिजोग छ पढाउनको निम्ति बच्चाहरूलाई फ्याकल्टी छैन खोल्न त खोलियो गरिदिनु पर्थ्यो के भने राज्य लेभल अथवा प्राइभेटहरूलाई पनि इन्भल्भ गराएर हरेक कलेजबाट एक एक सेट फ्याकल्टी टिचिङबाट बिरबाट बिपी कोरा धरानबाट पाटनबाट जहाँ जहाँ हाम्रो टिचिङ लर्निङ भइरहेको छ नि त्यहाँबाट महिना महिना दिन गरेर भए पनि एक एक सेट फ्याकल्टी हामीले पठाइदिन पाएको भए त्यो एकदम राम्रो हुन्थ्यो तर उयो अब त्यहाँ खोलिएको छ भन्ने चाहिँ छ बिल्डिङ बन्यो बिल्डिङ किन बन्यो भन्दाखेरि बिल्डिङ त माथिबाट टेन्डर लाग्छ कमिसन खानलाई बन्छ अनि डाक्टर पठाइन्न किन डाक्टर पठाउँदा कमिसन पाइँदैन तपाईँलाई म भनिदिन्छु अहिले मुगुमा अस्पताल एकदम ठुलो छ तर एउटा एमबिबिएस गरेको डाक्टर छैन किन भन्दा अस्पतालको टेन्डर चाहिँ यहाँबाट हुन्छ माल माथि खाना पाइयो 30% कमिसन खाना पाइयो होइन तर फ्याकल्टी पठाउँदा अथवा डाक्टर पठाउँदा त कमिसन खाना पाइएन नि त्यस कारणले मन्त्रालयले फ्याकल्टी पठाउँदैन डाक्टर साहब म एउटा तितो आरोप तपाईँमाथि अलि अगाडि तपाईँहरूकै पार्टीका अर्थमन्त्री हुँदाखेरि पनि तपाईँले त आज सयौँका सङ्ख्यामा बिरामी लिएर आउनु भएको छ यही विषयमा जोड्न चाहेँ सुनिल शर्माले मेरो विरोध गरेका चाहिँ उनको लागि चाहिँ मैले नीति बनाइदिन अथवा बजेट दिन भनेर चाहिँ तपाईँहरूकै पार्टीका अर्थमन्त्रीले भन्नुहुन्थ्यो के थियो त्यो विषय यति बिरामी लिएर आउनु भएको छ जनताले हेरिरहनु भएको छ थोरै उजागर गरिदिनुहोस् त के माग्नु भएको थियो मन्त्रालयसँग सरकारसँग यस्तो होइन त्यति बेला प्रकाश शर्मा महजीले भन्नुभएको विषय चाहिँ झुटफुट विषय थियो मैले मागेको चाहिँ पथरीको एउटा पुल मेरो पालिकाको म मेरो क्षेत्रमा पथरीमा 2 नम्बर वार्डमा जनता चाहिँ त्यहाँ माङ्लाबारी जानसँग जहाँसम्म जानलाई एउटा 6 करोड रुपियाँको पुल हाल्दा पुग्थ्यो त्यो हालिदिनुहोस् न दाइ भनेर भनेको थिएँ अनि उहाँले विषयलाई तोडमोड गर्नुभएको त्यो केही होइन उहाँले 1 रुपियाँ दिनु पनि भएन उहाँको हामीलाई चाहिएन पनि अब हामी लिएर जान्छौँ बजेट नयाँ सरकारले दिएला नि त त्यो योसँग सम्बन्धित छैन धन्यवाद राज्यको पहुँचको आधारमा पनि भइँदो रहेछ हामीलाई भोगेको अनुभव चाहिँ आफ्नो जस्तै पहुँच छैन भने राज्यले हामी जतिसुकै सदनमा हिजोको दिनमा कराए पनि त्यहाँ चाहिँ कार्यान्वयन हुने एकदम गाह्रो हुँदो रहेछ अर्को कुरा हामी दुर्गम क्षेत्रमा अलिकति भौगोलिक विकटताको कारणले भूगोलको कारणले पनि हामीलाई चाहे जस्तो त्यहाँ अब राज्यले गर्न पनि नसकेको र त्यहाँको जनप्रतिनिधिहरूले आफूले चाहेअनुसारको त्यहाँको विकास गर्न नसक्ने अवस्था एउटा भूगोल पनि हाम्रो हो अर्को कुरा राज्यले हेर्ने दृष्टिकोण नै अब दुर्गम क्षेत्रमा एकदम फरक छ दुर्गम क्षेत्र भनेपछि यिनीहरू खाना लगाउन नपाएर यिनीहरू उपचार नपाएर एक राज्यको दृष्टिकोण के यहाँ ठुलो नेताहरूको पनि के छ भने यिनीहरू माग्ने हुन् भन्ने त्यो दृष्टिकोणले चाहिँ एकदम बाहिर नभने नि भित्र चाहिँ उहाँहरूको त्यो चाहिँ भावना छ त्यसले गर्दा पनि एकदम समस्या छ एकदम एकदम हामीसँग भन्छु यो कस्तो रहेछ भने गाह्रो छ भन्ने कुरा त अहिले हजुरहरूले अब ल्याउँदा अहिले पनि अब हाम्रो पालिका अध्यक्षज्यूहरूले गाडी रिजर्भ गरेर 2 दिनलाई अब एउटा गाडीको 1 लाखभन्दा बढी तिरेर यहाँसम्म पठाउँदै हुनुहुन्छ एकदम यसमा एकदम चुनौती छ आउन काठमाडौँ आउन नै चुनौती छ त्यसैले हामीले भन्ने गर्छौँ कि कर्णाली दुर्गम कि कर्णालीको लागि काठमाडौँ दुर्गम भन्ने कुराहरू त्यो पनि छ अनि होइन त्यसले गर्दाखेरि अब गाउँमा महिलाहरू हत्तपत्ता लालले आफ्नो कुराहरू पनि भन्न सक्दैनन् स्वास्थ्यको अझै पनि चेक गराउनु अस्ति पनि एकदम यहाँको राम्रो डक्टर जानुभएको थियो मेरो साथी डक्टर सीता घिमिरे उहाँलाई भने मैले यहाँ नेपालको टपभित्रै उहाँ पर्नुहुन्छ उहाँहरू आउनुभएको छ एकदम तपाईँहरू स्वास्थ्य चेक गराउनुहोस् राम्रो हुन्छ भनेर एकदम अहिले त्यहाँ अब 500ले चेक गरायो भने त्यहाँ लगभग 250-300 महिलाहरूको पाठेघरकै बढी समस्याहरू देखिन्छ एकदम लजाउने र आफ्नो कुराहरू नभन्ने हिजोको दिनमा अब मिन्स हुँदाखेरि सरसफाइ गर्ने त्यस्तो कामैहरू नहुने हुनाले एकदम त्यसले समस्याहरू छ
यसको लागि अब यो कुराबाट उहाँहरूको सोच फराकिलो बनाइदिनको लागि शिविर मात्रै काफी छ कि केही स्वास्थ्य जनचेतनामूलक कार्यक्रम पनि थोरै गर्न सकिन्छ कि त्यो ठाउँमा कतिको सम्भावना देख्नुभएको छ? होइन, अब केही न केही कुरा त शिविर गरेर केही कुराहरू मान्छेले जानकारी पनि पाए, आफूले स्वास्थ्य चेक गर म बिरामी छु भन्ने कुरा, अरू गाउँमा अब सामान्य त्यो बिरामीभित्र अब के अरे किडनीको बिरामी छ, के अरे पत्थरको बिरामी छ, उसको पेटमा जुगा छ, त्यो थाहा छैन बिचरा, गाउँमा त अब सामान्य हुन्छ नि। अहिले त्यस्तो रोगको कुराहरू धेरै आएको छ, यहाँ आएर पत्ता लगाएको छ, तर के भन्दाखेरि अब महिलाहरूलाई यो ल्याउनको लागि मेन त जनचेतना चाहिन्छ, जनचेतना चाहिन्छ र त्यहाँ लगभग अब स्थानीय तहमा लगभग अब सरकारले एउटा उसमा 1500 हस्पिटलको व्यवस्था जो गरेको छ, नीति त छ तर कार्यान्वयन छैन। कुनै ठाउँमा पनि स्थानीय तह कुनैमा पनि 1500 हस्पिटलहरू अहिलेसम्म बनेको छैन, अब हजुरहरूले हेर्दा पनि हुन्छ, अहिले अब दिएको छ सरकारले लगानी त गरेको छ, ठेक्का गरेको छ, अहिलेसम्म 5 वर्षको लागि भनेको छ 6 वर्ष गइसक्यो, एउटा पनि त्यहाँ चाहिँ केही चेक गराउने कुनै साधन छैन। अघि डाक्टर साहबले डाक्टर सुनिल शर्माले अब हाम्रो ठाउँतिर कार्यक्रम राख्नुभयो, त्यसको लागि उहाँलाई म पनि धेरै धन्यवाद दिन्छु, तर कुनै पनि जिल्ला हस्पिटल होस् या अहिले 1500 हस्पिटल त कहीँ पनि कार्यान्वयनमा आएको छैन, तर पनि जिल्ला हस्पिटलमा पनि भने जस्तो सुविधाहरू पाएको छैन कि, त्यसले गर्दा अब यो राज्यको कमी कमजोरी भनौँ। यो स्वास्थ्यको क्षेत्रमा अथवा अरू कुरामा केही गरेको छ कि छैन? खासै मैले अघि नै भने नि, अहिलेसम्म जुन एउटा नगरपालिका एउटा गाउँपालिकामा 1500 हस्पिटल जो व्यवस्था सरकारले हामी सन्धान सभा हुँदैन त्यो पास गरेर ल्याएको हो नि त, त्यसैले त कार्यान्वयन गरेको छैन अहिलेसम्म, त्यही त्यो कार्यान्वयन भए पनि त केही न केही जनताहरूले राहत पाउँथ्यो नि त, त्यो पाएको छैन। अहिले अब हेर्न त हेरेको छ तर एउटा सामान्य कुरामा अब नीतिगत रूपमा समग्र जनताले पाउने सेवा सुविधाभन्दा पनि जो आफ्नो आफ्नो नजिक अनि आफू चाहिँ एउटा अलिकति पपुलर हुनको लागि गरे जस्तो देख्ने, खासै जो पीडित छ त्यो पीडित पक्षले न्याय नपाउने हिसाब जस्तो त्यो किसिमको काम भइरहेको छ हामी जनप्रतिनिधिहरूबाट। म राज्यलाई के अनुरोध गर्छु भने सकभर पहिलो चाहिँ जो सरकारले पहिला यो 1500 हस्पिटल जो नीतिमा ल्याएको छ नि, एक गाउँपालिका एक 1500 हस्पिटल भन्ने, त्यहाँ चाहिँ एउटा एमबिबिएस डक्टरहरू राख्ने व्यवस्था तुरुन्त गरोस् र त्यो हस्पिटल तुरुन्त कार्यान्वयनमा स्थानीय तहलाई हुन्छ कि त्यो सम्बन्धित निकायलाई राज्यले तुरुन्त प्रेसर दिनु पऱ्यो यो कार्यान्वयनमा ल्याऊ छिटो भनेर, त्यो भयो भने सामान्य उपचारको लागि त्यहीँ चेक जाँच गराएर अनि अब ठुल्ठुलो लागि त अब आउनै पर्छ होइन, सामान्य उपचार त्यहीँ रहोस् भनेर पहिलो प्रथम यो जुन नीतिमा छ त्यो कुरालाई कार्यान्वयन ल्याउनु पऱ्यो।